हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फेरि पनि तपाईहरुको सामु चाहिँ अर्को नयाँ मोबाइलको चाहिँ अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। आज चाहिँ हामीसँग चाहिँ पोको M3 देख्न सक्नुहुन्छ। पोको M3 रहेको छ। यो चाहिँ अफिसियली रूपमा चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च भएको छैन। लगभग सिमिलर स्पेक्स नै रहेको छ, सिमिलर फिचर्स नै रहेको छ Redmi 9 पावरसँग, जुन चाहिँ त्यसको पनि भिडियो बनाइसकेको छु। योमा चाहिँ डिजाइन चाहिँ अलिकति चेन्ज रहेको छ। अनि त्यसैगरी पोको फोन भनेपछि हैन एड्सहरु पनि यताउता आउँदैन। अनि यो चाहिँ हाम्रो M3 मोबाइल हाउसमा चाहिँ अलरेडी अवेलेबल भइसकेको छ। 6GB 64GB त्यसैगरी 6GB 128GB भेरिएन्टका दुईटै भेरिएन्ट उपलब्ध रहेको छ। एकदम 6GB र्याम भएको। अनि त्यसैगरी पोकोको फोन। अनि यसको डिजाइन चाहिँ मलाई कडा लाग्यो कि अझ यो चाहिँ आज हामीसँग भएको चाहिँ पोको येलो भन्ने हो हैन। पोकोको येलो कलरमा चाहिँ डिजाइन चाहिँ एकदम साइबरपंक 1+80 को साइबरपंक एडिसन टाइपको नै रहेको छ। डिजाइन हेर्दा चाहिँ ब्याकबाट चाहिँ त्यही कारणले पनि म चाहिँ अनबक्स गर्न चाहिँ एकदम एक्साइटेड छु। नत्र भने अरु फिचर्स त लगभग सिमिलर नै हो हैन। ल आज चाहिँ यही मोबाइलको अनबक्स गरौँ। यदि कसैलाई खरिद गर्न छ भने पोको M3 अथवा अरु कुनै पनि फोन खरिद गर्न छ भने चाहिँ M3 मोबाइल हाउस चाहिँ भिजिट गर्न सक्नुहुन्छ। आज चाहिँ यही मोबाइलको अनबक्स गरौँ है त पोको M3। ल अब चाहिँ यही मोबाइल अनबक्स गरौँ हैन। पोको M3 देख्न सक्नुहुन्छ। पोको M3 रहेको छ। सुरुमा चाहिँ यसको बक्सको बाहिरको कुरा चाहिँ त्यही हाइलाइट हल्का फुल्का हाइलाइट गरेको छ। जस्तै 6000 mAh ब्याट्री भयो, 48 मेगापिक्सल ट्रिपल क्यामेरा। अनि त्यसैगरी Redmi 9 पावर र यसमा चाहिँ एउटा डिफरेन्स भनेको चाहिँ त्यही 48 मेगापिक्सलको चाहिँ यसमा चाहिँ ट्रिपल क्यामेरा रहेको छ। डेप्थ सेन्सर र म्याक्रो लेन्स ट्रिपल दिएको छ भने अल्ट्रा वाइड पनि थियो Redmi 9 पावरमा। त्यसपछि कुरा गर्न पर्दा चाहिँ क्वालकम स्न्यापड्रागन 662 अदर फिचर सेम छ। फुल एचडी डिस्प्ले अनि 6GB र्याम भनि नै हाले हैन। अब चाहिँ ढिला चाहिँ काट्दियो। यसको सुरुमा चाहिँ सिल नै ब्रेक गर्दिउँ हैन। सुरुमा पेपर बक्स पाउन सक्नुहुन्छ। सुरुमा सिम इजेक्टर टुल रहेको छ। अनि त्यसैगरी पेपर रहेको छ। अनि त्यसैगरी एउटा सिलिकन केस पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम ठिकठाक क्वालिटीको नै भन्नुपर्छ हैन। एकदम ठिकठाक क्वालिटीको नै रहेको छ। त्यसपछि डिजाइन त म त यो अहिले हेर्दै हेरिदिनु होला है। सिधै फोन साइडमा राखिदिन्छु। येलो कलरको डिजाइन हेर्न एकदम एक्साइटेड छु हैन। अनि त्यसपछि चाहिँ टाइप A टु टाइप C केबल रहेको छ हैन। अनि त्यसपछि चाहिँ यो चाहिँ 22.5 वाटको चार्जर पाउन सक्नुहुन्छ। तर मोबाइलले चाहिँ 18 वाट चार्जिङ सपोर्ट गर्छ हैन। चाहिँ यिनीहरुलाई साइड लगाएर चाहिँ सुरुमा चाहिँ मोबाइल नै हेरौँ है त। कडा डिजाइन हेर्न। अझ प्लास्टिकबाट निकालेकै छैन। ल डिजाइन त कडा। मेन डिजाइन हेर्नको लागि हो हैन मैले यो अनबक्स गर्न लाग्यो। नत्र त अरु फिचर्स सेम छ। प्लास्टिक पोलिकार्बोनेट बडी छ, तर हेर्दा चाहिँ एकदम कडा लाग्यो के डिजाइन त। चाहिँ छिटो मोबाइल बुट गरौँ। अनि यसको अब इन पनि हेरौँ न हैन। पोको लन्चर आएको छ। यताउता पोको पावर्ड बाइ एन्ड्रोइड भनेर आएको छ। यो बुट हुने बेलासम्म चाहिँ आउट ओभर भएको कुरा गरौँ। अगाडिको कुरा गर्न पर्दा चाहिँ यतापट्टि चाहिँ पोको लेखेको छ। त्यसैगरी ट्रिपल क्यामेरा पाउन सक्नुहुन्छ। अनि एकदम पोलिकार्बोनेट अनि म्याट फिनिश टाइपको डिजाइन रहेको छ, जुन चाहिँ हेर्दा पनि एकदम कडा देखिन्छ। अनि त्यसैगरी राइट ह्यान्ड साइडमा चाहिँ भोल्युम अप डाउन बटन र अनि त्यसैगरी फिंगरप्रिन्ट सेन्सर अनि पावर अनलक बटन सेम एकै ठाउँमा पाउन सक्नुहुन्छ हैन। त्यसपछि तलको कुरा गर्न पर्दा चाहिँ तल टाइप C पोर्ट, त्यसैगरी स्पिकर ग्रिल, माइक्रोफोन रहेको छ भने साइडमा चाहिँ ट्रिपल कार्ड स्लट नै पाउन सक्नुहुन्छ। अनि माथिपट्टि अर्को स्पिकर पनि रहेको छ। त्यसगरी नोइज क्यान्सलेसन माइक्रोफोन र 3.5mm हेडफोन ज्याक देख्न सक्नुहुन्छ। आउट अफ द बक्स चाहिँ MIUI 12 नै आउँछ। अब यसलाई चाहिँ सेटअप गरौँ है त। फाइनली मोबाइल चाहिँ सेटअप भइसकेको छ। पोको लन्चर देख्छौँ विथ MIUI 12 आउट अफ द बक्स चाहिँ MIUI 12 पाउन सक्नुहुन्छ। अनि पोको लन्चरमा चाहिँ राम्रो छ हैन। एड्सहरु चाहिँ आउँदैन। यही नै हो। अब यसको र्यामको त कुरा गर्ने हाले
MIUI 12 आउट अफ द बक्स पाउन सक्नुहुन्छ अनि त्यसै गरी 6GB र्याम पाउन सक्नुहुन्छ 128GB इन्टरनलमा चाहिँ 17GB चाहिँ पहिले अकुपाइड हुँदो रहेछ हैन मैले चाहिँ यहाँ फिंगरप्रिन्ट फेस लक राखिदिइसकेको छु चेक गरौँ है कतिको फास्ट छ यस्तो कुरा त साउमीको फोनहरुमा चेक गर्नै पर्दैन हैन एकदम फास्ट फिंगरप्रिन्ट फेस लक चाहिँ एकदम फास्ट रहेको छ म सिर्फ यो मोबाइल अनबक्स गरेको भनेको चाहिँ यही डिजाइन हेर्न हो हैन एकदम कडा छ डिजाइन चाहिँ एकदम कडै छ के भन्ने के यस्तो डिजाइनलाई त आम्मा हैन एकदम कडै लाग्यो डिजाइन चाहिँ अब M2 र M3 मा चाहिँ मलाई गेमिङ चाहिन्छ भन्नु हुन्छ भने चाहिँ M2 नै लिन सक्नुहुन्छ तर यदि डिजाइन चाहिन्छ भने चाहिँ M3 चाहिँ एकदम कडा रहेको छ हैन M3 मोबाइल हाउसमा आइसकेको छ यसको अब क्यामेराको कुरा गर्न पर्दा अल्ट्रा वाइड चाहिँ दिएको छैन अनि त्यसैको अल्ट्रा वाइड चाहिँ धेरैले युज पनि गर्नुहुन्न होला हैन जे भए पनि यदि दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो चेक गरौँ है त एक दुईटा स्याम्पलहरु क्यामेराको एक दुईटा स्याम्पल चाहिँ मैले लिइसकेको छु यदि तपाईहरुलाई चाहिँ क्यामेराको लागि चाहिन्छ भने चाहिँ यो भन्दा बेटर चाहिँ मलाई मेन 48 मेगापिक्सलको क्यामेरा त एकदम ठिक आएको छ नत्र भने म्याक्रो क्यामेरा चाहिँ त्यस्तो राम्रो लागेन अनि डेप्थ सेन्सर पनि नर्मल नै आएको छ अब अल्ट्रा वाइड त छँदै छैन हैन 48 मेगापिक्सल अनि नर्मल क्यामेराबाट हान्दा चाहिँ एकदम ठिक नै आएको छ तर मलाई म्याक्रो लेन्स चाहिँ अलिकति मन परेन अलिकति पनि मन परेन नै भन्नुपर्छ त्यस्तो डिटेल्स दिए झैं लागेन हैन अनि त्यसैगरी मेन यो चाहिँ तपाईहरुलाई 48 मेगापिक्सल भन्नको लागि चाहिन्छ भने चाहिँ मेन मेगापिक्सलबाट 48 मेगापिक्सलबाट धेरै फोटो हान्नुहुन्छ अल्ट्रा वाइड म्याक्रो चाहिन्न भने चाहिँ यो पनि एकदम बेस्ट नै रहेको छ मेन 48 मेगापिक्सलको कै कुरा गर्नु पर्दा चाहिँ नत्र भने चाहिँ सिधै भन्न पर्दा चाहिँ 13 मेगापिक्सल प्लस 8 प्लस 5 प्लस 2 एउटा मात्र फिचर्स हेरेर चाहिँ हुँदै हुन्न हैन 13 प्लस 8 मेगापिक्सलको अल्ट्रा वाइड नि छ 5 मेगापिक्सलको म्याक्रो लेन्स नि छ अनि 2 मेगापिक्सल डेप्थ सेन्सर छ अनि त्यसै कारणले पोको M2 मै क्यामेरा चाहिँ ओभरअल चाहिँ पोको M2 कै लागि चाहिँ यदि क्यामेराको लागि चाहिन्छ भने चाहिँ पोको M2 चाहिँ एकदम ठिक रहेको छ प्राइस रेन्ज अनुसार चाहिँ परफर्मेन्सको कुरा गर्न पर्दा चाहिँ परफर्मेन्स चाहिँ स्न्यापड्रागनको 662 रहेको छ त्यो पनि यो चाहिँ पावर एफिसिएन्ट प्रोसेसर रहेको छ ब्याट्री एफिसिएन्ट प्रोसेसर रहेको छ हैन ब्याट्री एफिसिएन्ट भनेपछि चाहिँ अनि त्यस्तो नराम्रो भन्ने चाहिँ हैन एकदम नेक टु नेक हेड टु हेड कम्पिटै रहेको छ G80 सँग तर G80 चाहिँ गेमिङको लागि चाहिँ के हदसम्म चाहिँ अलिकति राम्रो हुन्छ तर त्यो चाहिँ 12nm बेस्ड प्रोसेसर भएको कारणले चाहिँ अलिकति हिट हुने समस्या पनि हुन्छ हैन तर यो चाहिँ एकदम नर्मल युजको लागि पनि एकदम ठिक छ गेमिङको पनि लागि पनि एकदम ठिक छ बट एज कम्पेयर टु पोको M2 को प्रोसेसर हिलियो G80 यो चाहिँ के हदसम्म चाहिँ गेमिङको लागि चाहिँ त्यस्तो अप्टिमाइज प्रोसेसर चाहिँ रहेको छैन पावर एफिसिएन्ट त रहेको छ तर गेमिङकै लागि भनेर चाहिँ यो चाहिँ हैन अप्टिमाइज प्रोसेसर चाहिँ रहेको छैन यदि गेमिङको लागि चाहिन्छ भने चाहिँ पोको M2 को प्रोसेसर एकदम बेस्ट नै रहेको छ हैन डिस्प्ले चाहिँ 6.53 इन्चको चाहिँ IPS फुल HD डिस्प्ले पाउन सक्नुहुन्छ अनि त्यसैगरी भ्युइङ एंगल यताउता सबै एकदम राम्रो रहेको छ अनि एकदम ठीकठाक रहेको छ डिस्प्ले अनि त्यसैगरी ब्राइटनेस लेभल पनि एकदम ठीकठाक नै रहेको छ त्यस्तो नराम्रो भन्न मिल्ने चाहिँ केही रहेको छैन हैन त्यसैगरी ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ 6000 mAh को ब्याट्री बिग ब्याट्री पाउन सक्नुहुन्छ एकदम ठुलो ब्याट्री रहेको छ लगभग मेन फिचर्सहरु चाहिँ यही नै रहेको छ अनि त्यसैगरी डुअल स्टिरियो स्पिकर पनि रहेको छ अनि 3.5mm हेडफोन ज्याक अनि IR ब्लास्टर यताउता सबै फिचर्स रहेको छ हैन अब पोको M2 को कम्पेयरमा पोको M3 चाहिँ कतिको सक्सेसर छ त भन्दा मैले यो पोको M3 ग्लोबल मार्केटमा लन्च हुँदा पनि भनेको थिएँ M2 र M3 मा चुज गर्न पर्यो भने चाहिँ मलाई अब यस्तो डिजाइन आउँदा त हैन म M3 नै चुज गर्छु नत्र ओभरअल स्पेक्स हेर्न पर्दा चाहिँ M2 नै बेस्ट छ यदि गेमिङको लागि हो भने अनि त्यसैगरी सबै फिचर्स भएको क्यामेरा मोड्युल चाहिन्छ भने क्यामेरा सेन्सर सबै भएको चाहिन्छ भने पनि पोको M2 रहेको छ नत्र डिस्प्ले सेम रहेको छ हैन अरु चाहिँ लगभग सेम नै रहेको छ अनि प्रोसेसर चाहिँ पावर एफिसिएन्ट प्रोसेसर रहेको छ यताउता अनि ब्याट्री चाहिँ त्यो भन्दा राम्रो 6000 mAh ब्याट्री अनि त्यसैगरी 22.5 वाटको चाहिँ चार्जर आउट अफ द बक्स भित्रै पाउनुहुन्छ त्यो पनि एकदम राम्रो कुरा रहेको छ त्यसै कारणले ओभरअल चाहिँ पोको M3 लिन सक्नुहुन्छ नत्र मलाई मेन गेमिङकै लागि चाहियो भन्नुभयो भने चाहिँ पोको M2 एकदम ठिक रहेको छ तर त्यो अलिकति हिट हुने समस्या हुन्छ नत्र नर्मल गेमिङको लागि चाहिँ M3 पनि एकदम बेस्ट नै रहेको छ यही नै रहेको छ भिडियो चाहिँ यदि भिडियो मन पर्यो भने त्यसैगरी मोबाइल मन पर्यो भने चाहिँ लाइक अनि शेयर चाहिँ गर्न नबिर्सिनु यदि मोबाइल खरिद गर्न छ भने चाहिँ M3 मोबाइल हाउस भिजिट गर्न सक्नुहुन्छ र आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ यदि भिडियो मन पर्यो भने लाइक अनि शेयर चाहिँ गर्न नबिर्सिनु होला त्यसैगरी च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ अर्को भिडियोमा भेट हुने नै छौं अहिलेको लागि बाइ बाइ किप भ्युइङ